दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापु टिभी को एउटा अर्को रोचक भिडियोमा। दर्शकबिन आज हामी चर्चित हास्य कलाकार मनोज गजुरेल र साथसाथै अति नै सुन्दर नायिका वर्षा सेवाकोटीको बिहेको चर्चा गर्दैछौँ। तपाईँलाई यदि यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै उहाँहरूको आगामी दाम्पत्य जीवनको धेरैभन्दा धेरै शुभकामना दिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। चर्चित हास्य कलाकार मनोज गजुरेलले दोस्रो बिहे गर्ने तयारी गरेका छन्। केही वर्ष अघि गजुरेलले पूर्व पत्नी मीना ढकालसँग सम्बन्ध विच्छेद गरेका थिए। उनले आफ्ना 22 वर्ष लामो वैवाहिक सम्बन्धलाई टुङ्गाएका थिए। गजुरेलले अर्को वर्षको कुनै पनि महिनामा बिहे गर्न सकिने संकेत दिएका छन्। उनले कोसँग बिहे गर्ने भन्ने पक्का भइसकेको र व्यवहारिक कुरा मिलाउन बाँकी रहेको बताएका छन्। मनोजले आफ्नो दोस्रो बिहे गर्न लागेको कुरा सार्वजनिक रूपमा बताए पनि पूर्व पत्नी मीनाले उनीमाथि नाना थरीका आरोप लगाउन थालेकी छिन्। यता चलचित्र नाइ नभन्नु ल 2 नेपाली चलचित्रमा आफ्नो अभिनय यात्रा बढाएकी चर्चित नायिका वर्षा शिवाकोटीले पनि अबको 2 विवाह गर्ने भएकी छिन्। उनले प्रेमी सबिनजङ थापाको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेकी हुन्। गत वर्ष अमेरिका भ्रमण रहँदा उनी सबिनको प्रेममा रहेको चर्चा चलेको थियो। यसपालि दसैँको टीका थापेर पारिवारिक भेटघाटका लागि अमेरिका जाँदा उनले सामाजिक सञ्जालको माध्यमबाट सबिनसँगको प्रेम व्यक्त गरेकी हुन्। सबिन र वर्षाको आफन्तको माध्यमबाट चिन्जान भएको थियो। त्यसपछि उनीहरू एक अर्कोसँग नजिक भएका थिए। उनले तत्काल विवाह गर्ने सोच नभएको बताएकी छिन्। तर अबको 2 विवाह बन्धनमा बाँधिने तयारी रहेको उनले बताइन्। अमेरिकाबाट फर्किएपछि उनी नारिन रायमाझीद्वारा निर्देशित चलचित्र परदेशी 2 छायाङ्कनमा व्यस्त भइरहेकी छिन्। लकडाउनले गर्दा यो चलचित्रको छायाङ्कन 8 रोकिएको थियो। चाँडै विवाह गर्ने तयारीमा रहेका कलाकार मनोज गजुरेल र वर्षा सेवाकोटीलाई हाम्रो तर्फबाट पनि वैवाहिक जीवनको अग्रिम शुभकामना। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई कलाकार मनोज गजुरेल र वर्षा सेवाकोटीको कलाकारिता मनपर्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र उहाँहरूलाई वैवाहिक जीवनको अग्रिम शुभकामना पनि दिन सक्नुहुन्छ। यस्तै अन्य कुनै रोचक खबरको साथमा हामी चाँडै भेट्नेछौँ। अहिलेको लागि हाम्रो प्रस्तुति यति नै। नमस्कार। मलाई जहाँ जहाँ 3 प्रश्न सोध्छन् मान्छेले। पहिलो प्रश्न, कमेडी च्याम्पियन कसले हेर्नु छ? हात उठाउन त। धन्यवाद। मलाई सोध्छन् मान्छेले, मनोज दाई तपाईँ कमेडी च्याम्पियनमा जज हुनुहुन्छ, यो कोर्ट अदालतको जज र कमेडीको जजमा के फरक रहेछ? त्यसको जवाब आज पहिलो पटक दिँदैछु। गजबको फरक रहेछ, एउटै मात्रै फरक रहेछ, अदालतको जज र कमेडीको जज। कमेडीको जजले आफ्नो फैसला 10 दिन्छ, तर अदालतको जजले मान्छेको फेस र केस हेरेर 10 लम्ट्याइदिन सक्छ।